नमस्कार। लाइफलाइन मिडिया हेरेर बस्नुभएका तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सम्झना भण्डारी। यति बेला सिङ्गो मुलुक या भनौँ सारा विश्व नै कोरोना भाइरसको आक्रान्त बनिरहेको छ। त्यसैले नेपाल सरकारले दिएको निर्देशनको सबैले नियमको पालना गरौँ, आफू सुरक्षित बनाऊ र आफ्नालाई पनि सुरक्षित राखौँ भन्दै आजको कार्यक्रम सुरु गर्न चाहन्छु। लाइफलाइन मिडियाले आज पनि एकजना प्रतिनिधिलाई निम्ताएको छ। उहाँ हुनुहुन्छ बटघाट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कविराज आचार्य। प्रस्तुत छ अबको क्रममा सहकर्मी सञ्जय कण्डेलले समग्र वडाका विषयवस्तुमा तयार पार्नु भएको यो कुराकानी अबको क्रममा। स्वागत छ वडा अध्यक्षजी तपाईलाई यो लाइफलाइन मिडियाको विशेष कार्यक्रम लाइफलाइन विशेषमा। धन्यवाद, नमस्ते। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ? पछिल्लो समय अब यो कोभिड-19 को विषयमै हामी अलि बढी केन्द्रित भयौँ। हजुर, त्यसैमा बिजी भएर अहिले आएर अब नयाँ योजनाको विषयमा अलि व्यस्त छौँ। नयाँ योजना बनाइरहनु भएको छ र यति बेला लकडाउनमै छौँ, देश बन्दाबन्दीको अवस्थामा छ र धेरै क्षेत्र, धेरै सङ्घ संस्थाहरू सम्पूर्णमा यसले असर देखाइरहेको अवस्था छ र यो अवस्थामा निम्नवर्गीयलाई त झन् एकदम यसले त महामारी भएर ठुलै रूप लिएको छ, विकराल रूप छ र निम्नवर्गीय जुन घरधुरीको सङ्ख्या र तिनीहरूको अवस्था पछिल्लो के छ? कोभिड-19ले हामीलाई एउटा राम्रो पाठ पनि सिकायो। हजुर, हामी वडाभित्र रहेका समग्र नगरभित्रकै डाटाहरू त हामी कलेक्सन गरिसकेछौँ। सन्दर्भ वडामा जाँदा वडाभित्र रहेका गरिब उत्पन्न वर्ग समुदायहरूको नामहरू पनि हामीले लिस्टिङ गरिसक्यौँ र 2 चरणको राहत वितरण कार्यक्रम पनि हामीले सम्पन्न गरिसक्यौँ। त्यसले पनि कोभिड-19बाट प्रत्यक्ष रूपमा प्रभाव परेका मजदुरहरूलाई एउटा जीविकोपार्जनको लागि सहज वातावरण सिर्जना गरेको छ र हामीले लिस्टिङ गर्न चाहिँ त्यसबाट पनि सफलता प्राप्त गरेका छौँ। हजुर, र पछिल्लो चरणमा ती बन्दाबन्दीको अवस्थालाई पनि अहिले केही हल्का रूप लिएको हुनाले नियमित काम कारबाहीको लागि नागरिकहरू अहिले खेतीपातीको पनि समय छ, त्यसले गर्दाखेरि त्यतातिर पनि लाग्नुपर्छ, आफ्नो जीविकोपार्जनलाई सहज गराउनु भएको छ र पछि फेरि समस्या आउँछ कि भन्ने एउटा हामीले कल्पना पनि गरेका छौँ। ठ्याक्कै भनिदिनुहोस् न, तपाईँको वाडामा कति घरधुरीले राहत पाए, कतिजना त्यस्तो घरधुरी रहेछ र राहत वितरणको प्रक्रियामा के साँच्चै नै निम्नवर्गीय व्यक्तित्वहरूले राहत पाएका छन् कि वडा स्तरीय तपाईँले कुनै टोली बनाएर लिस्टिङ गर्दाखेरि अनुगमन पनि गर्नुभयो होला, ती कसरी राहत वितरण गर्नुभयो र कतिजनाले राहत पाउनुभयो? यस्तो छ, हाम्रो पहिलो र दोस्रो चरण गरेर हामीले 2 भागमा वर्गीकरण गऱ्यौँ। सो वर्गीकरण गर्दा पहिलो लिस्टमा हामी 22 जना मात्र राखेका थियौँ। 22 जनालाई नितान्त तत्काल समस्या परेका भनेर हामीले 22 जनाको लिस्टिङ गऱ्यौँ र सो 22 जनालाई हामीले राहत वितरण पनि गऱ्यौँ। त्यसपछि दोस्रो चरणमा प्रभाव पर्न सक्ने भनेर फेरि अर्को लिस्टिङ पनि गरेका थियौँ। वडा समिति मार्फत नै यो लिस्टहरू हामीले तयार पारेका थियौँ। सबै वडा सदस्यहरूलाई म आफै पनि मैदानमा खटिएर त्यो लिस्टहरू उपलब्ध गराएको छु र पछिल्लो समयमा हाम्रो 163 जनाको लिस्ट पनि पछि प्राप्त भयो र सो 163 जनालाई पनि राहत दिनुपर्छ भनेर हामीले पहिला 22 जना पछि 163 गरेर हामीले राहत वितरण कार्यक्रम गऱ्यौँ। र बन्दाबन्दीकै अवस्थामा छौँ हामी र नगरपालिकासँग वडाको समन्वय र विपद व्यवस्थापनका कुराहरू कसरी अगाडि बढिरहेका छन्? विपदको बेलामा अब अर्को विपद पनि नजिक आइसकेको छ। अब बर्खाको समय छ, पानी परिरहेको छ। हजुर, यसबाट हुने जोखिमलाई पनि हामी मध्यनजर गर्छौँ। वडामा पनि केही रकमहरू छ र नगरपालिकासँग पनि विपद आएको बेलामा कसरी जाने भन्ने विषयमा हामी विपद समिति र सम्पूर्ण नगर कार्यपालिकासँगै बसेर हामी छलफलको विषयमा गएका छौँ। आउने विपदलाई हामीले व्यवस्थापन गरेर पूर्ण तयारीमा छौँ हामी। र सरकारले चरणबद्ध रूपमा लकडाउनको अवधिलाई लम्बाइरहेको छ र अहिले केही खुकुलो भएको अवस्थामा छौँ र सयौँको सङ्ख्यामा यसरी कोरोना सङ्क्रमितको बिरामी बढिरहँदाखेरि आगामी दिनमा यदि सरकारले फेरि पनि लकडाउनको आह्वान गर्यो, बन्दाबन्दीको आह्वान गर्यो भने वडाको भूमिका के रहन्छ? यो अलि क्रिटिकल कुरा नै छ। अब गरिबीको चरम सीमा रहेको हाम्रो देश र त्यसैमा पनि वार्ड नम्बर 8 विशेषतया
गरिबीको रेखामुनि परेको वडा नगरपालिकामै सूचीकृत भएको आधारमा एउटा सबभन्दा बढी गरिब बसोबास गर्ने वडा पनि रह्यो। त्यसले गर्दा हामीलाई एउटा च्यालेन्जको विषय त छ यो, तर पनि हामीमा एउटा आत्मविश्वास के छ भने हामी सबै वडा समिति, नगर कार्यपालिका र नगरका सबै पदाधिकारीहरूले यस विषयमा कमसेकम ध्यान दिनुहुन्छ भनेर हामीले आगामी 77-78 को बजेटलाई हामीले विशेषतया कोभिडमै निर्धारित गरेर बजेट पनि विनियोजन गर्ने सोचमा छौँ। त्यसका लागि अग्रिम तयारी पनि हाम्रो हुन्छ र हामीले नयाँ सोचहरू निकाल्दैछौँ। हेरौँ अब कहाँसम्म गइन्छ। ठिकै छ। र यति बेला कृषिको अवस्था, नेपाल एउटा कृषि प्रधान देश पनि हो र कृषिको बिउ बिजनकोदेखि लिएर मल खादका समस्याहरू कृषकले पाइरहेको भन्ने गुनासोहरू आइरहेको छन्। तपाईँको वार्डमा कृषिको पछिल्लो अवस्था के छ? मल खादको विषयमा त्यति धेरै समस्या मलको विषयमा आएको छैन। नेपाल सरकारले नै केही सहुलियत दरमा मलहरू वितरण गरेको छ। हाम्रो नितान्त वार्ड नम्बर 8 का किसानहरूले बर्दघाट नगरपालिका वार्ड नम्बर 9 मा रहेको मधुबन कृषि बहुउद्देश्य सहकारी संस्थाबाटै मल खादहरू बिउहरू हासिल गरेको छ र नगरपालिकाले पनि क्लस्टर वाइज बर्दघाट नगरपालिकाका 4वटा क्लस्टरहरू बनाएर सापी पञ्चनगरमा मधुबन कृषि बहुउद्देश्य सहकारी संस्थालाई बिउ धानको बिउ वितरण गर्नको लागि 25% अनुदान सहित एउटा व्यवस्था मिलाएको छ। त्यसले गर्दा सहजता त पक्कै पनि अहिले किसानलाई भएको छ र अहिलेसम्म हामीले हिजो भर्खरै संस्थामा बुझ्दाखेरि अब आज साँझ फेरि मल झर्दैछ भन्नुभयो चाहिँ केही किसानहरूले प्राप्त गर्न सकेन भन्दा हामी त्यसमा समन्वय गर्दै जाँदा आज झर्ने कुरा छ। भोलिसम्म उहाँहरूले पाउनुहुन्छ संस्थाको जानकारी अनुसार। त्यति धेरै समस्या आइसकेको छैन तत्कालै। हजुर। र कृषिको कुरा गरिरहँदाखेरि जमिन बाँझो रहने, थुप्रै वार्डहरूमा जमिन बाँझो रहने, प्लोटिङ पनि गरिएको छ अहिले धेरै वार्डहरूको जमिनमा। र वार्ड नम्बर 8 को अवस्था के छ? प्लोटिङ गरिएको जग्गा र खेती कति प्रतिशतले खेती गरिसक्नु भएको छ, खेती भएको छ वार्ड नम्बर 8 मा? के छ पछिल्लो अवस्था? अहिले पछिल्लो चरणमा 80% किसानहरूले खेती लगाइसक्नु भएको छ। मोटामोटी 20% मात्र बाँकी छ। 2-4 दिनभित्र यो सबै खेती लगाउने, नगदे बाली धान लगाउने कामहरू गरिएको छ। र हजुरले प्रसङ्ग पनि उठाउनु भयो, यो बाँझो खेतको विषयमा विगत 2 वर्ष अगाडिदेखि वडा समितिको बैठक बसेर वडाभित्र रहेका बाँझा जमिनहरूलाई व्यवस्थापन गरौँ भनेर हामीले मोटामोटी एउटा सल्लाह पनि गऱ्यौँ। सोही सल्लाह अब सबै वडावासीहरू सँगै बसेर हामीले एउटा सल्लाह गऱ्यौँ र हाम्रो वार्ड नम्बर 8 मा बाँझो जमिन राख्न पाउने व्यवस्था छैन। अहिले नगरपालिकाले नि त्यसलाई निरन्तरता दिनुपर्छ भनेर कमसेकम बाँझो खेतको डाटाहरू निकाल्ने परिषदमा त्यो विषय पनि आएको छ। हजुर। यो खुसीको कुरा पनि हो। हामी के गरेछौँ भने पहिला त जग्गा धनीलाई हामीले अनुरोध गर्छौँ, तपाईँले जग्गा बाँझो नराख्नुहोस्, खेतीपाती गर्नुहोस् भन्छौँ। यदि उहाँहरूले खेती गर्न नसक्ने जस्तो अवस्था देखियो भने हामी वडाका नागरिकहरूलाई फलाना जग्गा त्यो ठाउँमा बाँझो जग्गा छ, तपाईँहरूले खेती गर्न सक्नुहुन्छ भनेर भूमिहीन किसानहरूलाई विशेषतया प्राथमिकता दिँदै खेतीको लागि आह्वान गरेका छौँ र उहाँले गर्नुभएको छ। अहिले सम्भवतः विगतका वर्षहरूमा लगभग हजुरको 80% खेतीपाती हुन्थ्यो, 20% बाँझो रहने 2 वर्ष अगाडि रहन्थ्यो भने अहिले 98% जमिनहरूमा खेतीपाती हुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यसलाई हामीले 100%मा लैजानको लागि निरन्तर प्रयासमा छ। एकदमै राम्रो र एउटा उदाहरणीय काम पनि गर्नुभयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाह्यौँ र कुनै पनि जमिन बाँझो नरहोस् भन्ने हाम्रो पनि चाहना छ। र समग्र वाडाको विषयमा कुराकानी गरिरहँदा विकास निर्माणको कामहरू पनि कुरा आउने नै छन्। ती कुरा गरिरहँदाखेरि पछिल्लो समयमा यो हामी असारमा पनि छौँ र नेपालमा धेरैजसो काम भनेको लगभग असार मसान्ततिरै गरिने एउटा सिस्टम छ भनौँ। र
यो गरिरहँदाखेरि तपाईँको वार्डमा परेका योजनाहरू सबै कार्यान्वयन भए कि भएनन् र कति कार्यान्वयन हुन बाँकी छ, के छ अवस्था पछिल्लो? यो कोभिड-19ले हामीलाई विकासमा अलिक त होइन धेरै असर पारेकै हो। हजुर। किनभने लामो समयको बन्दाबन्दीले हामीलाई अलिकति समस्यामा पार्यो नै। पूर्णतया बन्दाबन्दीको पालना गर्नुमै हामी लाग्यौँ। हामीले विकास निर्माणका काम मात्र होइन, अरू निर्माणका कामहरूलाई पनि, व्यक्तिगत निर्माणका कामहरूलाई पनि हामीले रोक्यौँ। तर पछिल्लो समय अहिले अब असार मसान्तर, असारको अन्तिमतिर पनि हामी आइसक्यौँ। आज 6 गते पनि भइसक्यो। समस्या विकास निर्माणका कामहरू गर्न नपाएकै हो हामीले, र अहिले गर्ने सम्भावना पनि एकदम न्यून छ। केही कामहरू, साना कामहरू त हामीले गर्छौँ। हजुर। जस्तै हामीले तालिमहरू पनि बिचमा आधाभन्दा बढी गराइसक्यौँ र बिचमा रोकिएको अवस्था छ। र साना 1.5-2 लाखका कामहरू पनि हामीले गरेका छौँ र निरन्तर चलिरहेका छन्। ती सम्पन्न हुन्छन्। अलि ठुला योजनाहरूलाई हामीलाई समस्या परेकै हो। यो ठुला योजनाहरू हामीले तत्काल गर्न सक्ने अवस्थामा छैनौँ। र यसको लागि हामी कार्यपालिकामा पनि यो विषयमा छलफल भइरहेको छ। कसरी जाने भन्ने विषयमा एउटा छलफलको विषय पनि बनेको छ। र समस्या हामीलाई यो बन्दाबन्दीले पारेकै छ कोभिड-19 को कारणले। र म अनुरोध के गर्न चाहन्छु भने कमसेकम हामी अहिले एउटा सङ्कटमा जुधिरहेका छौँ। त्यो विषयमा सम्पूर्ण वडावासीको साथ सहयोगको आवश्यकता हामीलाई पनि छ। हामीले चाहेर पनि गर्न नसक्ने अवस्था सिर्जना भएकै हो। हामी सबैलाई अवगत नै छ यो विषय। तसर्थ आगामी वर्षहरू तिनै योजनाहरूलाई पुनः निरन्तरता दिने योजनासहित हामीले योजना पेश गर्नेछौँ र निरन्तरता पाउनेछ ती कामहरूले पनि पुरा आशा र विश्वास सहित रहनको लागि पनि अनुरोध गर्न चाहन्छु वडा नागरिकहरूले। र वार्ड अध्यक्ष सर, अब समग्र वार्डको कुराकानी हामीले गरि नै रहेका छौँ र यो कुराकानी गरिरहँदा शिक्षा र स्वास्थ्यलाई चाहिँ छुटाउन नमिल्ने एउटा बुदा पनि रहेको छ। र तपाईँले यो बन्दाबन्दीको समयमा नगरपालिकाले सम्पूर्ण वार्डहरूमा क्वारेन्टाइनको निर्माण गर्ने भन्ने कुरा गरेको छ र निर्माण पनि भएको छ। र तपाईँको वार्डमा कुन विद्यालयलाई क्वारेन्टाइनको रूपमा गर्नुभएको छ र त्यहाँ कतिजना अहिले क्वारेन्टाइनमा हुनुहुन्छ? अहिले यस्तो छ, क्वारेन्टाइनको लागि हामीले भानु आधारभूत विद्यालयले क्वारेन्टाइनको लागि तयार पार्यौँ र त्यहाँ क्वारेन्टाइनमा बस्दै पनि आउनुभयो। र अहिले तत्काललाई 2 जना मात्र हुनुहुन्छ। आज 1 जना फेरि कुवेतबाट महिला पनि आउँदै हुनुहुन्छ। उहाँको कुवेतबाटै PCR चेक गरेर आएको हुनाले अहिले त्यही बर्दघाटमै हुनुहुन्छ। अहिले लिन पनि जाने हो एकछिनमा। उहाँलाई होम क्वारेन्टाइनको व्यवस्थासहित राख्ने भनेर हामीले सोच बनाएका छौँ। अनि अब PCR चेक गरेर आउनुभएको छ र अहिले नेपाल सरकारले हामीलाई RDT मात्रै चेक गर्नुहोस् भनेर भनिरहँदा PCR चेक गरिसकेको व्यक्तिहरूलाई पुनः हामीले क्वारेन्टाइनमा राखेरै बसाल्नुपर्ने आवश्यकता पनि हामीले महसुस गरेनौँ। र होम क्वारेन्टाइनको लागि व्यवस्था गर्ने पनि सोचेका छौँ। र अहिले तत्काल 2 जना हुनुहुन्छ। सम्भवतः आज उहाँहरूको RDT चेक हुन्छ र RDT नेगेटिभ आएको खण्डमा उहाँहरू पुनः घर जानुहुन्छ। त्यसपछि हाम्रो क्वारेन्टाइनमा बस्नेको सङ्ख्या शून्य हुन्छ। हजुर सर, वार्ड अध्यक्ष सर, जस्तै कि अब सरकारले असारको 15 गते एयरपोर्ट खोल्ने भन्ने जुन एउटा निर्णय गरेको छ र पछि तेस्रो मुलुकबाट पनि धेरै नेपालीहरू नेपालमा आउन सक्नुहुन्छ र यो अवस्थामा भानु जुन विद्यालय तपाईँले बताउनु भयो त्यहाँ चाहिँ बेडको क्षमता कति छ र त्यहाँ कतिजनासम्म अटाउनुहुन्छ त्यो विद्यालयमा? यो अलि गम्भीर विषय पनि हो। हामीले अब यो कोभिड-19लाई खेलबाड गर्नु पनि हुँदैन। भानु आधारभूत विद्यालयको क्षमता हामी 35 जनासम्म राख्न सक्छौँ भन्ने कन्सेप्टमा गएका छौँ। र कहिलेकाहीँ कस्तो हुन्छ भने अब कोठा सीमित हुन्छ। एकै लटमा आउनेलाई एउटै रुममा राख्न सक्ने व्यवस्था पनि गर्न सकिन्छ। तर प्रत्येक दिन 1-1 जना आउँदा अलि समस्या देखिन्छ। किनभने विभिन्न मुलुकबाट आउने नागरिकहरू हुनुहुन्छ। उहाँहरूलाई एकै ठाउँमा राख्न पनि न्यायोचित हुँदैन भनेर हामीले अहिलेसम्म त भारतबाट आउनेलाई छुट्टी राखेछौँ। एउटा ग्रुपमा 2 जना आउनुभयो, 2 जनालाई एउटा रुममा राखेछौँ। 1 जना सिङ्गल छुट्टैबाट आउनुभयो भने उहाँलाई छुट्टै राख्ने व्यवस्था त मिलाएका छौँ। तर समग्रमा धेरैजना आउनुभयो भने हामीलाई समस्या छ। र अहिले एउटा के छ भने
भारत लगायत तेस्रो मुलुकबाट यहाँ आउने नागरिकहरूलाई PCR चेक गरेर मात्र पठाइएको छ। सो कारणले गर्दा होम क्वारेन्टाइनमै बसाल्न सक्ने सोच हामीले राखेका छौँ र सम्भावना पनि देखिएको छ। र कतिपय ठाउँहरूमा आफै फ्यामिली पनि सचेत हुनुहुन्छ, होम क्वारेन्टाइनमा राख्न नचाहने र क्वारेन्टाइनमा राख्नुहोस् भन्नुहुन्छ भने उहाँको अनुरोधलाई स्वीकारेर हामीले त्यो व्यवस्था गर्छौँ। हामी 35 जनासम्मलाई तत्काल राख्न सक्छौँ र सोभन्दा बढी भएको खण्डमा हामी वार्ड नम्बर 9 सँग व्यक्तिगत रूपमा मेरो पनि सहकार्य भएको छ। हजुर, राजा महात्मा अलि ठुलो पनि छ। त्यसो कारणले गर्दाखेरि बढी भएको खण्डमा हामी राजा महात्मामा राख्ने व्यवस्था पनि हामी गर्छौँ। हजुर, र कुनै क्रिटिकल केस आइहालेको अवस्थामा एम्बुलेन्सको उपलब्धता अनि स्वास्थ्य संस्थाको उपलब्धता के छ तपाईँको बारेमा? छ, हाम्रो यो साबिक पञ्चनगरको लागि नगरपालिकाबाट एउटा एम्बुलेन्स आएको छ। सो एम्बुलेन्समै हामीले विदेश लगायत भारतबाट आउने नागरिकहरूलाई ओसार पसार पनि हामीले त्यहीबाट गरेका छौँ। त्यस्तो समस्या आएको खण्डमा त्यति धेरै समस्या हुँदैन। हामी एम्बुलेन्समा राखेर अब कहाँ लानु पर्ने हो, चिसापानीको आइसोलेसन वार्डमा अथवा तत्काल हाम्रो यहाँ पत्रकार नगरपालिकामा भेन्टिलेटर त छैन, त्यसको व्यवस्था गर्नलाई हामी तयार छौँ। हामी त्यो सोचसहित व्यवस्थापनसहित हामी अगाडि बढेछौँ। र यति बेला सरकारले शिक्षालाई अलिकति चाहिँ अवन्नति गर्नको लागि अनलाइन माध्यमहरूको र रेडियो टेलिभिजनबाट यो शैक्षिक कार्यक्रमहरू प्रसारण गरिरहेको अवस्था छ र अनलाइनबाट कार्यक्रमहरू, त्यस्ता खाले कार्यक्रमहरू प्रसारण गरिरहँदा तपाईँको वाडामा इन्टरनेटको पहुँच कतिको छ? यो समस्या शिक्षाको विषयमा वार्ड नम्बर 8 लाई नितान्त अहिले समस्या परेकै हो। किनभने इन्टरनेटको पहुँचमा यहाँका नागरिकहरू हुनुहुन्न। तसर्थ वार्ड नम्बर 8 मा एउटा मात्र विद्यालय हो, यहाँहरूलाई जानकारी पनि गराउँ। भानु आधारभूत विद्यालय मात्रै हो, कक्षा 5 सम्म त्यहाँ सञ्चालन हुन्छ। र सो विद्यालयमा अध्ययन गर्ने छात्र छात्राहरू नितान्त दैनिक ज्यालादारीमा आत्मनिर्भर हुने गार्जेनहरूका छोराछोरीहरू हुनुहुन्छ। उहाँहरू इन्टरनेटको पहुँचमा जान सक्ने सम्भावना तत्काल देखिँदैन र त्यसको व्यवस्थापन गर्न सक्ने पनि उनीसँग क्षमता छैन अहिले तत्काललाई। यो एउटा क्रिटिकल विषय नै बनेको छ वार्ड नम्बर 8 को लागि। तर पनि मैले के अनुरोध गर्न चाहन्छु भने सिकाइ विद्यालयबाट मात्रै प्राप्त हुँदैन, घरबाट पनि सिकाइ प्राप्त गर्न सकिन्छ। सबै अभिभावकहरूलाई कमसेकम घरमै बच्चा बच्चीलाई केही सिकाइहरू, प्र्याक्टिकल सिकाइहरू पनि सिकाउँदा जीवनमा उपयोगी हुन्छ। त्यसबाट पनि धेरै ज्ञानहरू लिन सकिन्छ। तत्कालको लागि सोही व्यवस्थापन अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्। वडा कार्य हजुरको साथ सहयोगमा छ भनेर अनुरोध गर्न चाहन्छु। र इन्टरनेटको विषयमा त हामी नितान्त पहुँचभन्दा बाहिर नै छौँ। हजुर, र अन्तिममा आइसकेका छौँ र त्यस्तो हामीले सोध्न बिर्सिएका र तपाईँलाई पनि भन्न मन लागेका केही कुराहरू छन् भने भन्न सक्नुहुनेछ। अब विषयवस्तु त सबैभन्दा पहिला मैले सम्पूर्ण वडाका नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु, हामी कोभिड-19 को जोखिममा छौँ। अहिले दिनानुदिन कोभिड-19 का बिरामीहरू बढेको हामी सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ, समाचारहरूबाट पनि सुनिरहेका छौँ। हामी नितान्त जोखिममा रहेका छौँ। नेपाल र भारतको सीमा नजिकको हाम्रो वार्ड नम्बर 8 पनि रहन्छ। तसर्थ यस रोगबाट बच्नको लागि WHO को मापदण्ड अनुसार दैनिक रूपमा गरिने क्रियाकलापहरूमा ध्यान दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। कुनै शङ्का उपशङ्का लागेको खण्डमा सम्बन्धित वडा समितिहरूलाई अथवा मलाई प्रत्यक्ष रूपमा हजुरले सम्पर्क पनि गर्न सक्नुहुन्छ। हजुरको साथ सहयोगको लागि हामी 24 घण्टा तयार छौँ। र विकास निर्माणका कामहरूमा हामीले अहिले चाहेर पनि गर्न नसकेको अवस्था हो र हाम्रो चाहना पनि हाम्रै पालामा समृद्धि गराउँ भन्ने हो। तर बन्दाबन्दीले गर्दा हामीले त्यो लक्ष्यसम्म तत्काल पुग्न नसक्ने अवस्था आएकै छ। 1 वर्ष हामी पछाडि धकेलिएकै छौँ। तसर्थ यी विषयवस्तुलाई तपाईँहरूले बुझिदिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास छ। उहाँहरूलाई आफू स्वस्थ रहन
र समाजलाई पनि स्वस्थ राख्नको लागि हरदम सहयोग गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि यहाँ आइदिनु भयो, केही मनका भावनाहरू मनका विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। आदरणीय दर्शक श्रोता, हामी कार्यक्रमको नितान्त अन्त्यमा आइसकेका छौँ। यतिन्जेल हामीलाई हेरेर सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै क्यामेराबाट मलाई साथ दिनुहुने विशेषतालाई पनि विशेष धन्यवादका साथै म कार्यक्रम प्रस्तुता सम्झना पनि बिदा हुन चाहन्छु। नमस्ते।